रत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णवं सपद्मविपिने सूर्यं नवं पावनं विद्वत् श्रीसुखदेवपादयुगलां बोधैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदाम्। श्रीमते रामानुजाय नमः। नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोध्य कृष्णं पारार्त्यं संस्मृतिशतशिरसिद्धमध्यापयन्ति स्वचेष्टायां सृजिनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अंगणमायल्लत्तर सर अभिमान भंगमाय बंधुनिल पल्लीर कट्टिरिकीये संगरमिरुपार पोल बंधु तलपेदुम किंगिड़ीवाय शेयत तामरे पुप्पोले संगर सिरि चिरिदे एम्मेल विजियावो तिंगलु मादित्यजु मिजुंदार पोल अंगड़ी रन्नु गोंडु एंगल मेन्नु कुदियल इंगल मेल शाप मिजिंदेलो रेम्बाबाई सुंदरतान महापृथ्वी राजा अभिमान भंगबंतो भूत्वा आगत्य तव सैन खट्वायाम अधः संगसः स्थिता इव आगत्य प्रविष्टा स्म केसरमुखतामरसपुष्पवत् रक्ताक्ष स्तोकम् अस्मदुपरि न कटाक्षयसि किं चन्द्रादित्यश्च उदितः इव सुन्दरनयनाभ्याम् उभाभ्याम् अस्माकम् उपरि न कटाक्षयसि अस्माकम् उपरि शापो यत निवर्तेत भोजानिता स्मच्छन्दः। अखिलेय प्रत्यनिक कल्याण कथान स्पेतर समस्त वस्तु विलक्षण ज्ञानानंदयिक भगवान सर्वेश्वर श्रीमन्नारायण समुपस्थित भक्तवृंद, गोदामाले जुन व्रत गर्नुभएको गोदा व्रत श्री व्रत जीवात्माको उद्धारको निमित्त जीवात्माहरूको साथमा मिलेर जुन भगवानको अनुभव गरिबक्सिनु भएको आज 22औं जुन गाथा हो। 22औं गाथामा गोदामाले यस्तो विचित्र एउटा अनुसन्धान गर्नुभएको छ। सबै विचित्र विचित्र छन्, भला विलक्षण उहाँले अनुसन्धान गर्नुभएको छ। हिजो अस्तिको प्रसङ्गमा, हिजोकै प्रसङ्गमा भनौँ, भगवान बाहेक संसारमा भोग्य कोही छ होइबक्सिन्न, त भगवान नै सर्वेश्वर हाम्रा भोग्य होइबक्सिन्छ। भोक्ता पनि भगवान, भोग्य पनि भगवान, र उनी भगवानको हामीले अनुभव गर्नुपर्दछ। भगवान बाहेक हाम्रो चाहिँ संसारमा गति कोही छैन भनेर अनन्य शरणत्वको चाहिँ प्रतिपादन गर्नुभएको थियो हिजो। हामी सबै भगवानका अनन्य हौँ, अनन्यार्ह शरणत्व। आज अनन्यार्ह शेषत्वको वर्णन गर्नुभएको छ। अर्थात् भगवानले जुन रूपले जुन ठाउँमा जसरी राख्नुभएको छ त्यही ठाउँमा त्यही रूपले त्यही स्वभावले रहनु नै जीवात्माको स्वरूप हो। त्यो स्वरूपलाई यहाँ प्रदर्शन गर्नुभएको छ, अनन्यार्ह शेषत्व। यहाँ भन्नुभएको छ अङ्गणमा यहाँ लत्तर सर अभिमान भङ्गमाय बन्धु नील पल्लीर कट्टिर किजे भनेर। विपुले पृथ्वीमण्डले विरचितः साम्राज्य निर्वाह भूमिपालाः। यहाँ त ठुला ठुला राजा महाराजाहरूको कुराहरू गर्नुभएको छ। सुन्दर स्थान महापृथ्वी राजा, सुन्दर स्थानमा रहेका ठुला ठुला राजा महाराजाहरूको कुरा गर्नुभएको छ, जुन सारा संसारको शासन गर्नेमा भएका। त पृथ्वीका पनि राजाहरूको पनि वर्णन गर्नुभएको छ। भनौँ ब्रह्मादिदेखि लिएर किरा पर्यन्तका सबै यी संसारका चाहिँ जीवहरू भगवानकै आज्ञालाई शिरोधार्य गरेर
भगवानले दिएको चिजलाई भोगेर भोग्नेवाला हुन्। त पृथ्वीमा पनि शासन गर्ने भएका ती सबै राजाहरू त के भयो त भने अभिमान नाश भएपछि भग्न अभिमान सन्त समागत्य, आफ्नो शक्ति छाउन्जेलसम्म खुब लडाइँ गर्दछन् अनि भगवानसँग विरोध पनि गर्दछन्। त शक्ति सकिसकेपछि फेरि थाकेर भगवानको शरणमा आउँदछन्। त्यस्ता भवदीय सिंहासन परिसरे, हजुर विराजमान हुने जुन सिंहासन छ त्यो सिंहासनको नजिकै आएर यथासङ्गतः अवतिष्ठन्ते, जसरी समूह बनाएर आउँदछन् रे प्रार्थना गर्दछन्। त्यस्तै प्रकारले हामी पनि अनेक प्रकारको आफ्नो अहङ्कारलाई अभिमानलाई त्यागेर हजुरको निवास स्थान हजुरको सन्निधिमा आएका छौँ हामी। त्यसकारणले हामीलाई पनि हजुरले त्यस्तो कटाक्ष गरिबक्सोस्, त्यस्तो दर्शन दिइबक्सोस्। कस्तो दर्शन त अर्थ विकसित सरसी रुह भवत्र, आधा फुलेको कमल जस्ता, तब नयने किम हो अस्मासु मन्द मन्दम प्रसरम न करिष्यत। हजुरले के हामीलाई त्यस्तो कटाक्ष प्रदान गर्नुहुन्न? हजुरका रात आँखा जुन कि हामी माथि विस्तार हामीपट्टि पर्दैन। प्रभु हजुरले एकैसाथ चन्द्र र सूर्य यी दुवै उदाए झैँ गरेर, चन्द्र र सूर्य एकैचोटि चाहिँ उदाउँदाखेरि कुन अवस्था हुन्छ त्यही अवस्थाको दर्शन हामीलाई दिइबक्सोस् भनेर आफ्ना सुन्दर ती आँखा खोलेर यदि हामीमाथि हजुरले कटाक्ष गर्नुहुन्छ भने हामी साप रहित हुनेछौँ, अर्थात् संसारबाट हामी बन्धनबाट छुट्नेछौँ भनेर यसको भावार्थ, यसको शब्दार्थको वर्णन गर्नुभएको छ। अब यसको विशेष अर्थमा यहाँ वर्णन गर्नुभएको छ। यही कुरालाई लिएर गोदामाले जसरी गोपिनीहरू यहाँ सङ्घ मिलेर भनौँ समूह बनाएर आएका छन्, चन्द्र सूर्य जस्ता विचित्र जुन अर्थ विकसित रक्त कमल जस्ता अति सुन्दर नयनहरूले हामीलाई दया गरिबक्सोस् भनेर प्रार्थना गर्नुभएको छ। त पहिलो सुन्दर स्थान भनेर बताइयो। सुन्दर स्थान भन्नाले के बुझिन्छ त भन्दा स्वर्ग आदिका लोकहरू, ब्रह्मादि पर्यन्तका लोकहरू, यी चिजलाई चाहिँ सुन्दर स्थान भनिएको छ। बडा राम्रो ठाउँ। त्यो ठाउँ किन लोकहरू राम्रा भए त भन्दा त्यहाँ यहाँ संसारमा गरेको पुण्यको भोग भोग्नको निमित्त, हामीले कमाएको चिज भोग्नको निमित्त जाने, त्यहाँ गएर भोग्ने, त्यो भोगस्थान भएको हुनाले त्यसलाई सुन्दर स्थान भनिन्छ। ब्रह्मा आदि सबै देवताहरूले जुन प्राप्त गर्नुभएको छ, सारा लोकहरू, ती महाराजाहरू हुन्थे, ठुला ठुला राजा भनौँ, पृथ्वीका सबैको शासन गर्ने, पृथ्वी लोक सारा लोकको चाहिँ शासन गर्ने भएका ती ब्रह्मा आदि देवताहरू ती स्थानहरू पाउनुभएको छ। त्यो कसरी पाउनुभयो त भन्दा यहाँ भगवानको आराधना गरेको हुनाले, यहाँ भगवानको सेवा पूजा गरेको हुनाले त्यसको फलस्वरूप उनीहरूले त्यो ठाउँ पाए भनिएको छ। शास्त्रमा के प्रमाण छ भनेदेखि युगकोटि सहस्रानी विष्णु महाराध्य पद्मभुः पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवा नीति सुश्रुमः। अरे युगौँ करोडौँ वर्षसम्म तपस्या गरेको जुन तपस्याको प्रभावले, भगवानको आराधनाको प्रभावले उहाँले ब्रह्मलोकलाई प्राप्त गर्नुभएको छ। स्वर्गादि लोक पनि त्यही हो। स्वर्गमा पनि यहाँ 100 अश्वमेध यज्ञ पुरा गरिसकेपछि स्वर्गको राजा हुन पाइन्छ। र त्यो कहिलेसम्म भन्छ त भन्दा आफूले कमाएको जुन पुण्य हो त्यो पुण्य नसकुन्जेलसम्म त्यहाँको राज गरेर बस्ने हो। पुण्य सकिएपछि फेरि संसारमा आउने हो। यसै प्रसङ्गमा भन्नुभएको छ, स्वधर्मनिष्ठ शतजन्मभिः पुमान् विरिञ्चितामेति ततः परम हिमां अव्याहकृतं भागवतं सवैष्णवं परम यथाहं विबुधा कलातय। स्वधर्मनिष्ठ शतजन्मभिः पुमान्, संसारमा मनुष्यले स्ववर्ण आश्रम उचित आफ्नो कर्महरू जो भगवानको आराधनाको अङ्ग भएको वर्ण आश्रम धर्म अनुसारको जसले कर्म गरेर 100 वर्ष बिताउँछ भने त्यसपछि शतजन्मभिः पुमान्, त्यसपछि उसले 100 जन्मसम्म त्यसरी बिताइसकेपछि ब्रह्मपदलाई प्राप्त गर्दछ अरे, वर्ण आश्रम अनुसार कर्म गरेर। त्योभन्दा केही बढी गर्यो भने शिवजीको पदलाई उसले प्राप्त गर्दछ। त भगवानका भक्त वैष्णवले धेरै समय बिताउनु पर्दैन, यसै जन्ममा अहिले तुरुन्त भगवानलाई प्राप्त गर्न सक्दछन्। भगवानका त्यस्ता परम प्रचेताहरूलाई यो कथा सुनाउनु भएको थियो भगवान भोले बाबाले, शङ्करजीले। त्यस्ता हजुर भइगएको मनो वैकुण्ठमा पुग्दछन्। यस प्रकारले प्राप्त गरेका स्थानहरूमध्ये यी सब मनो
स्वर्ग आफ्नो भोग सकेपछि फेरि संसारमा आउने स्थान हुन्। वैकुण्ठ बाहेक वैकुण्ठमा चाहिँ सीमा हुँदैन। वैकुण्ठ त अनेक यहाँ भोगिराख्ने भोगको समयभित्रै सबै संसारका चाहिँ नाश हुन्छन्, हरण हुन्छन् पनि। फेरि कहिलेकाहीँ आपत्ति आउँदछ, आपत्ति आउँदाखेरि हरण पनि हुन्छन्। स्वर्ग आदि लोक त कतिपल्ट हरण पनि भयो, दैत्यहरूले कतिपल्ट आक्रमण गरे, हाहाकार मच्यो। अनि फेरि भगवानको शरणमा आए, भगवानसँग पुकारा गरे, अनि भगवानले फेरि देवताहरूलाई चाहिँ आफ्नो स्थान दिनुभएको छ। त्यो प्रसङ्ग आउँछ। ब्रह्माजीलाई पनि त्यस्तै भएको छ। त्यो ब्रह्माजीलाई अहङ्कार भयो, एकपल्ट भगवानका चाहिँ बालबारहरू पनि उहाँले हरण गरेर लानुभयो, बादशाहहरू हरण गरेर लानुभयो, सब लुकाइदिनु भयो। भगवानप्रति उहाँको भ्रम भयो, विश्वास भएन। त त्यतिखेर भगवानले के गर्नुभयो त भन्दा, जब ब्रह्माजीले यहाँ संसारमा आउनुभयो, संसारमा आएर चाहिँ बादशाहहरू लुकाउनु भयो, ग्वालबारहरू लुकाउनु भयो, त्यतिखेर तुरुन्त भगवान ब्रह्मलोकमा गएर आफै ब्रह्माजीबाट बस्नुभएछ। र द्वारपाललाई के भनिदिनु भयो भन्दाखेरि, ओहो संसारमा अहिले त बडा नक्कली ब्रह्माहरू घुमिरहेका छन्, यहाँ आए भने ती नक्कली ब्रह्माजीलाई यहाँबाट पाता घसेर चाहिँ लखट्नु है भनेर भगवानले भन्नुभएछ ब्रह्मलोकमा गएर। ब्रह्माजी यतातिर चाहिँ जब चाहिँ बादशाह हरण गर्न आउनुभयो, अनि ग्वालबारहरू सबै हरण गर्नुभयो, लुकाएर अनि जानुभयो ब्रह्मलोक। ब्रह्मलोक जाँदाखेरि त ब्रह्माजीलाई चाहिँ त्यहाँभित्र प्रवेश गर्नै दिएनन्। ओहो यो नक्कली ब्रह्माजी कहाँ आए भनेर सब त्यहाँका द्वारपालहरू हिजो अस्ति चाहिँ स्वागत सत्कार गर्थे, आज त सबले लट्ठी लिएर पो लखड्दै लखड्दै हिँड्न थाले। ब्रह्माजीलाई बडा दुःख भयो, कष्ट भयो। त भगवान सम्झिनुभयो, ओहो कुनै अपराध भएपछि क्या हो भनेर। पछि भगवानले फेरि कृपा गर्नुभयो। भनेदेखि त्यस्ता अहङ्कारले भरिएका हुन्छन् त्यस्ता स्वर्ग आदिका देवताहरू, त्यस्ता लोकमा रहने भएका। त भगवानको कृपा कटाक्ष फेरि आफ्नो स्थानलाई प्राप्त गर्नुहुन्छ। यही भावलाई यहाँ बताउनु भएको छ। जस्तै वेदापहार गुरुपातक दैत्य पीडा त्यापत विमोचन महिष्ठ बल प्रदानै कोन्य प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरो धृतेन वेदापहार गुरुपातक दैत्य पीडा। हयग्रीव नाम गरेको दानवले ब्रह्माजीबाट वेद खोसेर लिएर गए। ब्रह्माजी अज्ञानमा डुब्नु भयो। मधुकैट दानवहरूले ब्रह्माजीलाई खान लागे, त भगवानले बचाउनु भयो। त उनीहरूको घमण्ड समाप्त पारिदिनु भयो। धेरै यस्तै यस्तै शिवजीले ब्रह्माजीको शिर छेदन गर्नुभयो, शिर हातैमा टाँसियो, त भगवानले त्यो शिर पनि आफ्नो उसको हातबाट चाहिँ छुटाइदिनु भयो। वृकासुरलाई चाहिँ वरदान दिनुभयो। वरदान दिएको त शङ्करजीलाई नै भस्म गर्न लाग्यो त्यसले, त्यहाँ पनि भगवानले बचाइबक्स्यो। जुन श्मशान घाटमा बस्दाखेरि ज्यादै अशुद्धपना आयो, त भगवानकै चरणों धारण गर्नाले वहाँ पनि पवित्र शिवो शिवो भूत भनेको छ। यी भए यस्ता सुन्दर स्थानका महाराजाहरूको जुन अभिमान भएको थियो, अभिमान भङ्ग भएर फेरि भगवानको शरणमा आए, लाचार भएर त भगवानको शरणमा आएर क्षमा याचना गरे। देवराज इन्द्रले त गोवर्धन पर्वत जब भगवानले उठाइबक्स्यो, त्यतिखेर बस अहङ्कारले भरिएर पुरा ब्रजलाई नै नाश गर्छु भनेर मुसलधारे वर्षाउनु भयो। भगवानले रक्षा गरिबक्स्यो। अन्तिममा केही लागेन। केही नभएपछि उहाँले फेरि के गर्नुभयो त भन्दा, अब भगवान क्षमा याचना गर्नको निमित्त इन्द्र महाराजले कामधेनु गाईको साथमा कामधेनु गाईको दुध लिएर आकाशगङ्गाद्वारा ऐरावत हात्तीद्वारा ल्याएको जलले अभिषेक गरेर उहाँको गोविन्द यस्तो नाम राखिदिनु भयो। यी त भए सुन्दर स्थानका राम्रा स्थानमा रहेका राजाहरू भए। अब यसै पृथ्वीका कुरा गर्ने हो भने पृथ्वीका महाराजाहरू कस्ता थिए त भन्दा कम थिएनन्। त्यस्तै यहाँ पनि ठुला ठुला राजाहरू थिए। को माने दुर्योधन थियो, पौण्ड्रक थियो, जरासन्ध आदि। यिनीहरू पनि भगवानकै आराधनाले यहाँ राजा भएका हुन्। संसारमा राजा हुनु, ठुलो पद पाउनु, धन सम्पत्ति पाउनु, ऐश्वर्यशाली हुनु, त्यो पनि पूर्वजन्मको कमाइ हो रे। हामीले कमाएका थियौँ र हामीले पायौँ। हामी यहाँ चाहिँ धनी मानी एकदम ठाउँसम्म रहेका छौँ पूर्वजन्ममा कमाएको हुनाले, त्यो कमाएको फल भोगेको यहाँ संसारमा। त्यस्तै राजाहरू भए, दुर्योधन आदि। दुर्योधन पनि राजा भयो नि त, भगवानकै आराधनाको प्रभावले राजा भएको, पहिले पूर्वजन्ममा कमाएको फलले। त
अहङ्कार भयो। अहङ्कार भएको भने भगवानको साथमा विरोध गर्न थाल्यो, भगवानलाई नि मार्नको लागि ठुलो चेष्टा गर्यो भनेपछि अन्तिममा केही लागेन त भगवानकै फेरि शरणमा आउनुपर्छ। त्यसको जो शरणमा आउँदैनन् ती सबै समाप्त भएर जान्छन्। त्यो शरणमा आउनेलाई फेरि भगवानले तिनीहरूलाई आफ्नो पद दिइबक्सिन्छ। पौण्ड र वासुदेव थियो एउटा, आफूलाई नै वासुदेव सम्झन्थ्यो, मै नै भगवान हुँ भन्ने सम्झ्यो, अहङ्कार गर्दथ्यो। द्वारकाको जुन वासुदेव हुन् ती त नक्कली हुन् भनेर सन्देश पठायो। भगवानले त्यसको पनि सेखिजार दिनुभयो। जरासन्ध भयो त आफूलाई सबैभन्दा ठुलो शक्तिशाली सम्झन्थ्यो। यी सब भगवानलाई पनि वास्ता राख्दैनन्, भगवानसँग विरोध गर्न लाग्दछन्। यस्तै यस्तै धेरै स्थानहरू छन् जुन राजा महाराजु भएका छन्, भगवानकै आश्रय लिन पुग्दछन्, नलिएमै छिन्न भिन्न भएर नष्ट भएर जान्छन्। जसरी यिनीहरू आएर त्यसै गरी हामी पनि आएका छौँ भनेर यहाँ गोदामाले गोपिनीहरूको तर्फबाट आफू गोपिनी भएर भन्नुहुन्छ, प्रभु हामीहरू पनि यसै गरी यहाँ आएका छौँ। इव आगत्य प्रविष्टा स्म। उनीहरू त पूर्व जन्ममा कमाएको महातपस्याको जुन फलस्वरूप ब्रह्मादिदेखि लिएर पृथ्वीका राजासम्म हुन पाए। त्यसो हुँदा पनि उनीहरूमा कति अहङ्कार भयो, ठुलो घमण्डले गर्दाखेरि उनीहरू आफ्नो स्थानसम्म फेरि हरण हुनु पर्यो, नाश हुनु पर्यो। त भगवानको शरणमा आए अनि तिनीहरूले प्राप्त गरे। गोपिनीहरूको त्यस्तो यहाँ त्यस्तो के थियो र? केही पनि थिएन। तैपनि भन्नुहुन्छ यहाँ जीवात्माहरू भगवानलाई र आफ्नो स्वरूपलाई बिर्सेर, भगवानको यो जीवले के गर्छ त? संसारमा आएको छ, संसारमा आएपछि आफूलाई पनि बिर्स्यो, भगवानलाई पनि बिर्स्यो। अनि बिर्सिसकेपछि के त भन्दा संसार रूपी जुन वृक्ष हो त्यो संसार रूपी वृक्षको विषय रूपी विषलाई उसले मूल सुख सम्झेर आनन्द मानेर त्यो भोग्न थाल्यो। संसारकै विषयलाई नै आनन्द सम्झेर भोग्न थाल्यो। आखिरी संसारको विषय के रहेछ त भन्दा विष जस्तो हो रे। त त्यो भोग्न थाल्यो। भोग्दै भोग्दै जाँदाखेरि उसले सत्सङ्ग बिर्स्यो। सत्सङ्ग गर्नु परेन, महात्माहरूको सम्मान गर्नु परेन, भगवानको वास्ता गर्नु परेन, भगवानको सन्निधि जानु परेन, यी सबै चिजहरूलाई वास्ता गरेन। उसले बारम्बार यस संसारमा जन्मिरहनु पर्यो। उसले भगवानको आराधना नगरेको हुनाले, सत्सङ्ग नगरेको हुनाले, आफ्नो जीवनको उपाय नगरेको हुनाले फेरि संसारमा भड्किरहेको थियो। यसरी सन्मार्ग छोडेर विषय भोग्नु नै एउटा ठुलो पाप हो रह्यो। भगवानलाई बिर्सेर संसारको विषयमा फस्नु नै एउटा ठुलो पाप हो। भगवानलाई बिर्सनु नै सबैभन्दा ठुलो पाप हो। त आफूदेखि विमुख हुँदै टाढा रहेको हुँदा भगवानले यस्तो विचित्र शरीर दिनुभयो, अनेक दिनुभयो, शास्त्र दिनुभयो, सद्गुरु दिनुभयो, सत्सङ्गको अवसर प्रदान गर्नुभयो। सबै गर्दाखेरि पनि यदि भगवानको शरणमा जाँदैनन् भने त्योभन्दा ठुलो पाप संसारमा अरू केही हुँदैन भन्नुहुन्छ। त्यो सबैभन्दा ठुलो पाप हो रे त्यो। त भगवानलाई रिस उठ्छ, ओहो यति गर्दाखेरि पनि जब यसले मेरो शरण पर्दैन, मेरो भर पर्दैन भने यसलाई त फेरि कहिल्यै उद्धार नहुने गरी भगवानले तल प्रलयकालसम्म, प्रलयको महादुख उसलाई बार बार मिल्ने त्यस्तो नरक यातना आदि प्रदान गर्नुहुन्छ भगवानले। सबै दुःखमा दुखी भएर अत्यन्त पीडित भएर बस्छ। त भगवान सर्वबन्धु भएको हुनाले फेरि दया आउँदछ, हो यसलाई यति दुःख दियो, यति कष्ट दियो, अब होस आउँछ कि, अब चेताउँछ कि भनेर फेरि भगवानले के गर्नुहुन्छ त भन्दा विचित्रादेय सम्पत्ति ईश्वराय निवेदितम पूर्वमेवा कृता ब्रह्मन् हस्तपादादि संयुतम। हस्तपादादिले युक्त भएको यस्तो दिव्य शरीर दिइबक्सिन्छ। यो शरीर कति विचित्र छ। त भगवानले दिएको सम्पत्ति हो। त भगवानले दिएको सम्पत्ति भगवानकै निमित्त सदुपयोग गर्नको लागि हो। यही शरीरद्वारा नै भगवानलाई हामीले प्राप्त गर्न सक्छौँ। आफूलाई चिन्न सक्छौँ रे, जीवात्मालाई चिन्न सकिन्छ यही शरीरद्वारा। भगवानलाई प्राप्त यही शरीरद्वारा गर्न सकिन्छ। अर्थात् के भन्नुहुन्छ त भन्दा मेरो आराधना गरून् भनेर मैनभित्र मनोज उसले के अरे बाणाले के गर्छ त भने उसले सुन गर्ने सुनारले सुनको चाहिँ कणहरूलाई बटुल्नु पऱ्यो भने मनबत्तीले सबैतिर टिप्छ अनि टिपेर त्यो सुनलाई एकत्रित गर्दछ। त भगवानले पनि के गर्नुहुन्छ त भन्दा यो शरीर रूपी यो मैन, यो भित्र लुकेको मैनभित्र लुकेको सुनको कण जस्तै प्रकृतिमा लिन यो जीवात्मा जीवात्माहरूलाई मेरो आराधना गरून् भनेर यस्तो विचित्र सम्पत्ति दिनुभएको अरे।
विचित्र भनेको के हो त भन्दा सबै कुरा जान्न सुन्न गर्न यताउति कर्तव्य अकर्तव्य र यो संसारबाट फेरि मुक्ति हुन समेत सबै कुराहरू सक्ने सबै साधनाले सम्पन्न यो देव मनुष्य आदि शरीर हो। यो भगवानले कृपा गरेर दिनुभएको। यदि दिँदा पनि फेरि भगवानलाई छोडेर विषयतिर लाग्दछ, उस्तै अभिमान गर्दछ, धेरै विषयमा उसले बोक्न थाल्दछ र त्यस संसारमा बोकेर के भन्छ, ईश्वर हो हम मरि भगवान हुँ भन्छ। तर भगवानसँग विरोध गर्न थाल्दछ, भागवतीहरूसँग विरोध गर्न थाल्दछ। अथ सत्सङ्गको कृपा उसलाई कहिले मिल्दछ र? तब सत्सङ्गको कृपाद्वारा यदि सत्सङ्गको अवसर मिल्यो भने, यदि त्यो नभएन त्यो भएन भने त फेरि संसारमै त्यो भड्किराख्दछ। त भगवानसँग गोपिनीहरूले बिन्ती गर्नुहुन्छ, प्रभु हामी त यी सबै घमण्डले अहङ्कारले रहित भएर अब सत्सङ्गकै कृपाले हजुरको शरणमा आएका छौँ। अब हजुरले चाहिँ कृपा दृष्टि गरी बक्स्योस्। हाम्रो जाने ठाउँ कहीँ छैन, हामी त हजुरका अनन्य शेषत्व हो, अनन्यहार शेषत्व। केशर मुख तामरस पुष्पवत् रक्ताक्षः सन्त्वम। केशर मुख तामरस भनेको एउटा पुष्प, रक्ताक्ष भनेको रातो रातो हुन्छ अरे, सिलाउनीको वृक्षको पाकेको पनि त्यसको फुल हुन्छ, वृक्षको चाहिँ पाकेको गेडा जस्तो थोरै खुलेको हुन्छ अरे, त्यो पुरै चिम्रेको हुन्न, पुरै अलिअलि खुलेको हुन्छ अरे। त्यस्तै अनि रातो कमलको फुल जस्तो रातो नेत्रले हामीलाई पनि स्तोकम न कटाक्षयसी थोरै थोरै दृष्टि दिनुहोस्। धेरै दृष्टि दियो भने हामीले त्यो सहन सक्दैनौँ। चन्द्र आदित्य यथा निवर्तित, चन्द्रमा र सूर्य उदय जस्तै सुन्दर नेत्र हुनुभएका हजुरले हाम्रो अब विघ्न सबै समाप्त पारिदिबक्स्योस्, त्यस्तो नजर हामीलाई दिबक्स्योस् भनेर। सूर्य उदय मन चन्द्र र सूर्य उदय जस्तो सुन्दर नेत्र अलिअलि यस्तो भन्नुको अभिप्राय के हो त भन्दा शास्त्रमा चन्द्र र सूर्यलाई भगवानको नेत्र भनिएको छ। सूर्यको तेज अत्यन्त कडा हुन्छ, ज्वल्यमान हुन्छ भन्ने पोल्छ, कडा हुन्छ, त्यस कारणले त्यो तेजलाई सबैले सहन सक्दैनन्। त गोपिनीहरूलाई पनि त्यो तेज पर्यो भने त्यो सहन सक्दैनन्। चन्द्रमा पनि कस्ता हुन्छन् भन्दा चिसोपना, बडा ठन्डा, त्यो चिसो हुने भएको हुनाले त्यो चिसो पनि मान्छेले धेरै गर्मी पनि सहन सक्दैनन्, धेरै चिसो पनि सहन सक्दैनन्। तर चिसो र तातो हुनुको लागि के गर्नु पर्यो भन्दाखेरि सूर्य र चन्द्रको उदय हुनु पर्यो। सूर्य र चन्द्र उदय भयो भने के हुन्छ, सूर्यको तापलाई चन्द्रमाले चाहिँ समान गर्दछन्। त दुईटैको सन्तुलन भइसकेपछि के हुन्छ त भन्दा गर्मी पनि धेरै तातो पनि हुन्न अनि धेरै चिसो पनि हुँदैन, सामान्य हुन्छ। त्यस्तै प्रकारले भगवानको एउटै आँखाको दृष्टिले पनि धेरै कृपा वर्ष्यो भने हामी जीवात्माहरूमा सहन सक्दैन, अटाउन सक्दैन, ढगात हुन्छ अरे भगवानको। त्यस्तो भनौँ भगवानको पूर्ण त्यस्तो कृपा भयो भने त्यो भाग्य अटाउन सक्दैन रे, त्यो ऐश्वर्य अगाध हुन्छ। भगवानको थोरै कृपा कटाक्ष प्राप्त गरेर त कति राजा महाराजालाई अहङ्कार भयो। आज भगवानको यस्तो कृपा हुने भने कति अहङ्कार गरिन्थ्यो होला, फेरि घमण्ड आउला। त्यस्तो आउन नपाओस् भन्नको लागि, घमण्ड फेरि नबढोस् भन्नुको निमित्त अलिकति मात्र खोलिएका त्यस्तो चाहिँ दर्शन हामीलाई दिइबक्स्योस्। भक्तसँगको जुन प्रेमले भक्तिले रङ्गिएको त्यस्तो नेत्रले हजुरले हामीलाई दर्शन दिइबक्स्यो। हे भगवान, अलिकति मात्र खोलिएका भक्तसँगको प्रेम रूप रागले रङ्गिएको त्यस्तो अत्यन्त सुन्दर नेत्रले हामीलाई हेरिबक्स्योस् रे, जुन स्नेहमय होस्। यस प्रकारले अनि त्यो हजुरको दृष्टिले के हुन्छ त भन्दा पुण्य रूप प्रतिबन्धहरू र पाप रूप प्रतिबन्धहरू सब समाप्त भएर जान्छन्। पुण्य पाप रूपी श्राप अथवा हामीलाई संसारमा चाहिँ भगवानलाई प्राप्त गर्न नदिने जुन विरोधी स्वरूपहरू छन् ती सबै नष्ट भएर जानेछन्। त जब सबै नष्ट भएर जानेछन् अनि भगवानले कृपा गर्नुहुनेछ, त्यो कतिखेर हुन्छ त भन्दा अहङ्कारले रहित भएर भगवानको शरण परिसकेपछि। हाम्रा आलवन्दर स्वामीजीले भन्नुभएको छ जस्तै अकिञ्चनो नन्य गतिः शरण्य तत्पादमूलं शरणं प्रपद्ये त्वयापि लब्धं भगवन् निदानीं मनुत्तमं पात्रविदं दयाय। हे शरण्य, हे रक्षक, म अकिञ्चन हुँ, मेरो हजुरले उद्धार गरिबक्स्योस्। मलाई छोडेर संसारमा उद्धार गर्ने भनौँ संसारमा दया गर्ने अरू को होला अरे भन्नुहुन्छ। मेरो अरू कुनै उपाय छैन, हजुरको शीत चरणको म शरण लिएको छु। यहाँभन्दा दया गर्ने पात्र अरूको ठाउँ तपाईँले पाइबक्सिन्न। म जस्तो पापी, म जस्तो दुष्ट, म जस्तो यस्तो यस्तो अनेक प्रकारको
अपराधले भरिएको भाँडो त संसारमा कोही भेटिनुहुन्न तपाईँले। त्यस कारणले यसलाई चाहिँ तपाईँले आफ्ना चरणले यसलाई उद्धार गरिबक्स्योस्, कृपा गरिबक्स्यो। म हजुरको शरण आएको छु। यसरी गोपिनीहरूले भगवानको दृष्टिपात कस्तो हुनुपर्दछ, त्यो दृष्टिले हामीलाई कस्तो असर गर्दछ, अर्थात् हाम्रा जुन विरोधी स्वरूपहरू छन्, पापरूपी विरोधी, पुण्यरूपी विरोधी, यी सबै समाप्त हुने यस्तो खालको चाहिँ अनुभव गोदामाले आजको यस प्रसङ्गमा, यस गाथामा गर्नुभएको छ। हामी सबैको तर्फबाट भगवान नै सर्वेश्वर, हाम्रा अनन्य शेषत्व विवक्षित छ भनेर शेषत्वको यहाँ प्रदर्शन गरिएको छ र भगवानलाई विनती गर्नुभएको छ, हाम्रो संसारमा कोही छैनन्, आकार त्रय सम्पन्नाम भएर चाहिँ रहनुपर्दछ भन्ने शिक्षा उपदेश यसमा दिनुभएको छ। यस्तै गर्दै भोलिको गाथामा पनि भगवानको जुन कटाक्ष दृष्टि दिइबक्सिन्छ भगवानले। अब भगवानले जसरी गोपिनीहरूले प्रार्थना गरे त्यही प्रार्थना अनुसार भगवानले अहो अब यसरी भएन बसेर अब यिनीहरूलाई चाहिँ दर्शन दिनु पर्यो भनेर दर्शन दिन तयार हुनुहुन्छ, कटाक्ष प्रदान गर्नुहुन्छ। त कटाक्ष प्रदान गर्दा गर्दै अनि भगवानले गोपिनीहरूलाई चाहेको कुराहरू सब प्रदान गर्नुहुन्छ। यी प्रसङ्गहरूको साथमा आजको यस कथा प्रसङ्गलाई नि विश्राम गरौँ। श्री गोदारङ्ग भण्डार भगवानको, श्री लक्ष्मी हरि भगवानको, श्री लक्ष्मी वैकुण्ठनाथ भगवानको।